नमस्कार। सम्पूर्ण युट्युब च्यानल हेर्नुहुने आदरणीय मित्रजनहरूमा हार्दिक नमन छ। प्रस्तुत युट्युब च्यानलबाट यसभन्दा अगाडि मैले धेरै आफ्ना विचारहरू राखेको छु। वैदिक सनातन शास्त्रका कुराहरू राखेको छु, योगका कुरा राखेको छु। यहाँहरूले अवश्य पनि त्यसलाई अध्ययन मनन गर्नुभएको होला भन्ने मैले आशा लिएको छु। मित्रहरू, यसभन्दा अघि मैले यस मानव शरीरभित्र कति किसिमका शरीरहरू हुन्छन् र तिनले के काम गरिरहेको हुन्छ र तिनलाई कसरी शुद्ध गर्न सकिन्छ, शुद्ध गर्दाखेरि के हुन्छ भन्ने कुराहरू यहाँहरू समक्ष मैले राखेको थिएँ। आज म त्यही विषयवस्तुलाई कोट्याउँदै हाम्रो मानव शरीरको संरचनाको सन्दर्भमा केही कुरा राख्न गइरहेको छु। जुन कुरा हाम्रो वैदिक सनातन शास्त्रमा पनि उल्लेख भएको छ, ऋषि पतञ्जलिले पनि उल्लेख गर्नुभएको छ, परम पूज्य स्वामी सच्चिदानन्द विशुद्धदेव महाराजले पनि आफ्नो चरित्र विज्ञान पुस्तकमा मानव संरचनाको आकार, प्रकार, रूपको सन्दर्भमा विस्तृत व्याख्या गर्नुभएको छ। मैले आज परम पूज्य स्वामी सच्चिदानन्द विशुद्धदेव महाराजले प्रस्तुत गर्नुभएको अथवा उहाँको मुखारविन्दबाट बोलेका सूक्ष्म शरीरको सन्दर्भमा म यहाँ केही कुरा राख्न गइरहेको छु। हाम्रो मानव शरीरमा पहिलो हामीले जुन देखिएको प्रत्यक्ष शरीर छ त्यसलाई स्थूल शरीर भनेर भनिन्छ। यो देखिएको शरीर के हो त भन्दाखेरि स्थूल शरीर हो। योभन्दा अगाडि मैले भनिसकेँ, स्थूल शरीरको विवेचना पनि भइसक्यो। पहिलो शरीर देखिने शरीर स्थूल शरीर, त्यसभन्दा भित्र सूक्ष्म शरीर छ, सूक्ष्म शरीर भन्दा पनि भित्र कारण शरीर छ, कारण शरीर भन्दा भित्र जीवात्मा छ, जीवात्मा भन्दा पनि भित्र परमात्मा अथवा आत्मा छ, शुद्ध आत्मा छ, शुद्ध चेतन छ। र यसरी एकपछि अर्को अर्कोपछि अर्को गरेर 5 शरीरले यो शरीर अथवा यो मानव देह अथवा मानवको संरचना निर्माण भएको छ। अब स्थूल शरीर त मैले यसअगाडि नै भनिसकेका कुरा हुन्। अब स्थूल शरीरपछि सूक्ष्म शरीर के हो त? यो सूक्ष्म शरीर भनेको मानव जीवनभित्र यो सूक्ष्म शरीर कसरी बसेको छ, के यसका भागहरू छन् अथवा यसको अङ्गहरू के हुन् त सूक्ष्म शरीरका अङ्गहरू, त्यस सन्दर्भमा म यहाँहरूलाई खुलासा गर्न गइरहेको छु। जसलाई जान्नाले बुझ्नाले जीवनको उद्देश्य किटान हुन्छ, जीवन कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा थाहा हुन्छ। यो के कारणले यो शरीर सूक्ष्म शरीर हामीभित्र रहेको छ र यो शरीरलाई कसरी शुद्धिकरण गर्ने, शुद्धिकरण नगर्नाले के हुन्छ, गर्नाले के हुन्छ भन्ने कुराको सन्दर्भमा म यहाँहरूलाई सविस्तार वर्णन गर्न गइरहेको छु। मित्रजन, हाम्रो शरीरको भित्र जुन सूक्ष्म शरीर छ त्यो सूक्ष्म शरीर भनेको के त? सूक्ष्म भनेको के हो? नदेखिने अप्रत्यक्ष रूपमा रहेको जुन शरीर छ त्यसैलाई सूक्ष्म शरीर भनिन्छ। सूक्ष्म शरीर विशेष गरी 19 तत्त्वले निर्माण भएको छ। अब कतै कतै 23 तत्त्व पनि भनिन्छ, तर विशेष गरी 19 तत्त्वलाई स्वामी सच्चिदानन्द विशुद्धदेव महाराजले विशेष जोड दिनुभएको छ। अब श्रीमद् भागवतमा 24 तत्त्वको कुरा आउँछ, 23 तत्त्वको कुरा आउँछ, 27 तत्त्वको कुरा आउँछ, 33 तत्त्वको कुरा आउँछ। तर यहाँ मैले भन्न खोजेको चाहिँ केवल सूक्ष्म शरीरको सन्दर्भ मात्रै कोट्याउन गइरहेको छु, जसमा 19 तत्त्वहरू हुन्छ, जसलाई 4 भागमा विभाजन गरिएको छ। सूक्ष्म शरीरलाई 4 भागमा विभाजन गरेको छ र त्यो 4 भागलाई विभाजन सहित त्यसमा 19 तत्त्व समायोजन हुन्छ। 1 नम्बरमा सूक्ष्म शरीरको 1 नम्बरमा 5 ज्ञानेन्द्रलाई लिएको छ। 5 ज्ञानेन्द्रिय 1 नम्बर, 5 कर्मेन्द्रिय 2 नम्बर, 4 अन्तस्करण 3 नम्बर, 5 प्राण 4 नम्बरमा पर्दछ। त्यो 5 प्राणभित्र अर्को 5 उपप्राणहरू पर्दछन्। त्यो 5 प्राणभित्र नै त्यो उपप्राण पनि पर्दछ। अब म यो 4 भागलाई विस्तारमा यहाँहरू समक्ष राख्न गइरहेको छु। पहिलो 1 नम्बर ज्ञानेन्द्रिय। ज्ञानेन्द्रिय के हो त भन्दाखेरि ज्ञानेन्द्रिय हाम्रो शरीरमा अथवा हामीभित्र ज्ञानमूलक तत्त्वको रूपमा रहेको छ।
ज्ञानमूलक तत्त्व के हो त भन्दाखेरि ज्ञानेन्द्रिय, जसमा 5वटा ज्ञानेन्द्रियहरू पर्दछन्, जुन कान, आँखा, नाक, छाला, जिब्रो सहित 5वटा पर्दछ। ज्ञानेन्द्रिय कुन कुन हुन्? कान, आँखा, नाक, छाला र जिब्रो। त्यस्तै कर्मेन्द्रिय पनि 5वटा छ। 5वटा कर्मेन्द्रियहरूमा हात, खुट्टा, बाणी, लिङ्ग र गुद्दा गरी 5वटा पर्दछ। र यो पहिलो 5 ज्ञानेन्द्रिय, दोस्रो कर्मेन्द्रिय। र यो कुनसँग सम्बन्ध राख्दछ भन्दाखेरि 4 अन्तस्करणसँग यो 10 इन्द्रिय के हुन्छ भन्दाखेरि गहिरो सम्बन्ध राख्दछ। ती 4 अन्तस्करणहरू के हुन् त? 3 नम्बरको 4 अन्तस्करण के हो त भन्दाखेरि मन, बुद्धि, चित्त, अहङ्कार। मन, बुद्धि, चित्त, अहङ्कार के हो त भन्दाखेरि अन्तस्करण भन्छ यसलाई। त्यस्तै 4 नम्बरमा प्राण पर्दछ। प्राणमा प्राण, अपान, व्यान, समान, उदान गरी जम्मा 5। प्राण, अपान, समान, व्यान र उदान 5वटा पर्दछ। त्यस 5वटा प्राण, उपप्राण चाहिँ कुन कुन पर्दछ भन्दाखेरि नाग, कुर्म, कृकल, देवदत्त, धनञ्जय। नाग, कुर्म, कृकल, देवदत्त, धनञ्जय, यी 5वटा नै उपप्राण पर्दछ। यो के हो त भन्दाखेरि सूक्ष्म शरीरको रूप। यसलाई के अरे साधारण अर्थमा भन्दाखेरि 19 तत्त्व हुन्छ। अर्को उपप्राणलाई जोड्दाखेरि 24 तत्त्वमा पुग्दछ। अब ज्ञानेन्द्रियको सम्बन्धमा म भन्छु, ज्ञानेन्द्रियमा कानले के गर्छ? सुन्ने काम गर्दछ। त्यसैले यो ज्ञानेन्द्रिय भयो, सुन्न छ, यसले सुन्ने ज्ञान गर्दछ कानले। त्यस्तै नाकले के गर्दछ? सुँघ्ने काम गर्दछ, सुँघ्ने ज्ञान गर्दछ। आँखाले देख्ने ज्ञान गर्दछ। त्यस्तै छालाले छान्ने अथवा छुने काम गर्दछ, महसुस गर्ने काम गर्दछ। त्यस्तै जिब्रोले स्वाद लिने, मिठो, तितो, गुलियो, नुनिलोको अनुभूत गर्ने ज्ञान जुन छ, यी 5वटा कुराले यसरी लिन्छन्। त्यस्तै कर्मेन्द्रियमा हातको काम के हो त भन्दाखेरि पक्रिने, समात्ने हातको काम। अब दोस्रो नम्बरमा खुट्टाले हिँड्ने काम गर्दछ, गति दिन्छ खुट्टाको काम। गति प्रवाह गर्ने काम के को हो भन्दा खुट्टाको। त्यस्तै बाणीको काम बोल्ने, वचन गर्ने, आवाज आउने, आवाज दिने काम के हो त भन्दा बाणीको हो। लिङ्गको के हो? प्रजनन, उत्पादन, प्रजननको काम गर्छ। त्यस्तै गुद्दाहरूले मल त्यागको काम गर्दछ। जति पनि हाम्रो शरीरमा भएका मल विकारहरू छ, ठोस विकारहरू फ्याल्ने काम केले गर्दछ? गुद्दाहरूले गर्दछ। यो भयो 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रियको कार्य अथवा कर्म। अब आयो 4 अन्तस्करणको कुरा। 4 अन्तस्करणमा मन, बुद्धि, चित्त, अहङ्कार। मनले के काम गर्दछ? मनले सङ्कल्प विकल्पको काम गर्दछ। मनले के गर्दछ? सङ्कल्प विकल्पको काम गर्दछ। निर्णय यो गर्ने कि त्यो गर्ने कि भन्ने कुराको जुन एउटा सोच आउँछ, त्यो मनले गर्दछ। यो गरौँ, त्यो गरौँ अथवा भन्ने जुन कुरा छ, त्यो चाहिँ के छ भने सङ्कल्प विकल्प, त्यो मनको कार्य। बुद्धिले तर्क गर्दछ, यो ठिक, त्यो बेठिक आदि तर्क वितर्क गरेर उसले निर्णय दिने काम गर्दछ। अर्थात् विचार दिन्छ, बुद्धिले विचारको प्रभाव गर्दछ। त्यस्तै चित्त छ अर्को। चित्त भनेको के हो भने चेतन, जसले भावना दिन्छ। चेतन तत्त्व, भावना, सुख दुःख, पीडा, आनन्द, दुःख, सुख, मिठो, दया, करुणा, यो केले गर्दछ भन्दाखेरि चित्तले गर्दछ। चित्त भनेको चेतन, चेतनले महसुस गर्ने, दुःख सुखको महसुस गर्ने केले? चित्त। अहङ्कार के हुँदैन? कार्यरूप दिन्छ। अहङ्कारले के गर्दछ? कार्यरूप दिन्छ। म भन्ने भावना, मैले गरेको भन्ने भावना जुन कुरा दिन्छ, त्यो के हुन्छ? अहङ्कार। एउटाले निर्णय दिन्छ, एउटाले सङ्कल्प गर्छ, एउटाले निर्णय दिन्छ, अर्कोले यो ठिक भन्छ, जे गरेको छ त्यसलाई ठिक भन्छ, त्यो नै सही भन्छ, त्यो अहङ्कार। यो 4वटा अन्तस्करण हामीभित्र सूक्ष्म रूपमा रहेको छ, जसको सम्बन्ध ज्ञानेन्द्रिय र कर्मेन्द्रियसँग हुन्छ। ज्ञानेन्द्रिय र कर्मेन्द्रियको माध्यमद्वारा यी 4 अन्तस्करणले हाम्रो शरीरभित्र काम गरिरहेको हुन्छ। हामीलाई लाग्छ नि मनमा, मलाई यो मनमा लाग्यो भन्छ नि, त्यो मनको कुरा हो।
अब मैले यो गरेँ अथवा निर्णय दिन्छ त्यो बुद्धिको कुरा। अनि अब मलाई यो गरेर मलाई यस्तो फाइदा भयो, त्यो राम्रो भयो, यो दुःख आइलाग्यो, यो पीडा भयो भन्छ नि, त्यो चेतनले भन्छ। अनि जुन कुरा गर्छ र अथवा आफूले गरेको कुरालाई ठिक भन्छ, मै ठिक भन्छ, आई एम राइट भन्छ, अथवा म नै ठिक छु भन्छ। गरेको निर्णय, सोचेको सङ्कल्पलाई कार्यरूप दिएर त्यो कार्यलाई के गर्छ भन्दाखेरि बाहिर प्रस्तुत गर्दछ अथवा कार्यरूपमा त्यो प्रकट हुन्छ। त्यो नै के छ भन्दाखेरि अहङ्कार। यसरी अहङ्कार चार अन्तस्करण, ज्ञानेन्द्रिय, कर्मेन्द्रियले हाम्रो शरीरभित्र सूक्ष्म रूपले काम गरिरहेको हुन्छ। अब आयो 5 प्राणको कुरा म यहाँहरूलाई भन्दछु। अब यो 4 अन्तस्करण र 5 प्राणलाई सञ्चालन केले गर्दछ त? यो कुनद्वारा सञ्चालित हुन्छ? कुन शक्तिले यसलाई चलायमान गराउँदछ? केले यसलाई शक्ति प्रदान गर्दछ? यी 5 ज्ञानेन्द्रिय, कर्मेन्द्रिय र अन्तस्करणलाई केले शक्ति प्रदान गर्दछ? केले चलायमान गर्दछ? केले यसलाई जीवित राख्दछ? यो आफै जीवित हुँदैन। त्यो जीवित राख्ने तत्त्व के हो त भन्दा प्राण। 5 प्राणले नै यसलाई सञ्चालन गर्दछ र जीवित राख्दछ। त्यो 5 प्राण के हो त भन्दाखेरि अघि नै मैले भनिसकेँ, प्राण, अपान, समान, व्यान र उदान। त्यो सँगसँगै नाग, कुर्म, कृकल, देवदत्त र धनञ्जय। अब नाग प्राण चाहिँ अब प्राणको विषयमा म भन्दैछु। अब प्राण कहाँ रहन्छ त भन्दाखेरि हाम्रो मुखबाट हामीले जुन श्वास लिन्छौँ त्यो नै प्राण हो। त्यो कहाँसम्म रहन्छ भन्दाखेरि नाभिसम्म। हामीले लिएको सास प्राण नाभिसँग पुग्ने भएको हुनाले त्यसलाई प्राण भनेर भन्छ। अब नाभिबाट तल मूलाधार भनेको हाम्रो सबैभन्दा तल उपस्थदेखि माथि नाभिभन्दा तलको भागमा जति प्राण रहन्छ त्यसलाई अपान प्राण भन्दछ। हामीले लिने श्वास प्राण हो र हामीले फाल्ने श्वास के हो त भने अपान। त्यस्तै नाभिमा हामीले लिएको प्राण र फाल्ने प्राण बीचमा जुन सङ्घर्षबाट जुन अग्नि तत्त्व पैदा हुन्छ, जुन जठराग्नि पैदा हुन्छ अथवा तापमान पैदा हुन्छ, त्यो नै समान प्राण। हामीले लिएको प्राण र हामी नाभिमा रहेको जुन अपान प्राणसँग जुन सङ्घर्ष हुन्छ अथवा तिनीहरूको भेट हुन्छ, भेट भएपछि त तिनीहरू सङ्घर्ष हुन्छ। सङ्घर्ष भएपछि के हुन्छ भन्दाखेरि विद्युत पैदा हुन्छ अर्थात् अग्नि पैदा हुन्छ। त्यो अग्नि नै समान प्राण हो। त्यही समान प्राणले नै हाम्रो यो जीवन चलेको छ। यदि समान प्राण नहुने हो भने हाम्रो जीवन समाप्त हुन्छ। त्यसैले मानिस मृत्यु हुँदाखेरि पहिला जाँच्ने तरिका नै के हो त भन्दाखेरि तापलाई हेरिन्छ। तापक्रम के भएको छ? जब चिसो भएर जान्छ शरीर तब मानिसको मृत्यु घरि नजिक भएर आउँछ। मुटुको चाल र ताप, त्यो दुईटा कुरा नै हाम्रो जीवनमा प्राण चलेको छ कि छैन भन्ने कुरा थाहा पाउने हो, जसलाई समान प्राण भन्छ। त्यही समान प्राणले नै मुटुलाई चलाउँछ, मुटुको चलायमान गराउँछ। त्यो समान प्राण हो। अब अर्को प्राण छ व्यान प्राण। व्यान प्राण भनेको के हो भने त्यो प्राण र अपानबाट उत्पत्ति भएको जुन समान जुन तापमान छ, जुन तापक्रम छ, जुन अग्नि छ, जुन रगत छ, रगतको जुन चलायमान छ, त्यसलाई सम्पूर्ण शरीरमा लैजाने काम व्यान प्राणले गर्दछ। प्रत्येक सेल्सहरूमा पैतालादेखि मस्तिष्कसम्म लैजाने काम केले गर्दछ भन्दाखेरि व्यान प्राणले गर्दछ। त्यही प्राण नै व्यान। यदि व्यान प्राण भएन भने शरीरमा सबै ठाउँमा तापक्रम पुग्दैन, सबै ठाउँमा प्राण पुग्दैन, सबै ठाउँमा त्यो प्राण तत्त्व नपुगेपछि मानिस जीवित रहन सक्दैन। त्यसकारण त्यसलाई व्यान प्राण भनिन्छ। अर्को प्राण हो उदान प्राण, जसलाई यो हाम्रो कण्ठस्थलमा बस्दछ। उदान प्राण त्यो कण्ठमा बसेर उदान प्राणले भोक जगाउने, तिर्खा जगाउने, खाना इच्छा गर्ने, जुन हामीलाई भोक लाग्छ नि त्यो उदान प्राणको कारणले भोक लाग्ने। हामीलाई निन्द्रा लाग्ने पनि उदान प्राणकै काम हो।
भोक लाग्नु पनि उदान प्राणको काम हो, निन्द्रा लाग्नु पनि उदान प्राणको काम हो। हामीले खाएको आमाशयसम्म पुर्याउने काम पनि उदान प्राणले लैजान्छ, खिचेर लैजान्छ। त्यो उदान प्राणले गर्दछ। र हामी सुतेपछि जुन हामी निन्द्रामा सपना देख्छौँ नि, सपनामा हामी यही शरीर लिएर घुमिरहेका हुन्छौँ। त्यो घुमाउने काम कसले गर्छ भन्दा उदान प्राणले गर्दछ। त्यो उदान प्राणले नै लिएर जान्छ। त्यस कारणले यो 5 प्राण, 4 अन्तस्करण, 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रियको एउटा शरीर बनेको छ। ठ्याक्कै जस्तो हाम्रो यो अहिले देखिएको स्थूल शरीर छ, त्यस्तै शरीर त्यसबाट बनेको हुन्छ। र त्यो सूक्ष्म शरीरलाई नै उदान प्राणले स्वप्नमा लिएर जान्छ। र अनि त्यो कारणले स्वप्नमा जाँदाखेरि पनि यो शरीरै हुन्छ। अनि त्यसबाट जस्तो हाम्रो यो अहिले स्थूल जगतमा हामी यो शरीर लिएर हिँडेका छौँ, त्यस्तै शरीर त्यहाँ पनि घुमिरहेको हुन्छ। त्यो सूक्ष्म शरीर भनेको त्यही, त्यसलाई उदान प्राणले लिएर गइरहेको हुन्छ। यदि प्राण तत्व हाम्रो एकदम सफा छ, प्राण तत्व राम्रो भएको छ, अन्तस्करण पनि शुद्ध छ र ज्ञानेन्द्रिय कर्मेन्द्रिय पनि ठिक छन् भने हाम्रो सूक्ष्म शरीर पनि अत्यन्त शक्तिशाली हुन्छ। त्यो लोक परलोक पनि घुम्न सक्छ, जान सक्छ। त्यस्तो किसिमको त्यो शक्तिशाली हुन्छ त्यो सूक्ष्म शरीर। त त्यो सूक्ष्म शरीर शक्तिशाली बनाउने चाहिँ हाम्रै हातमा हुन्छ। यो स्थूल जगतमा हामीले जे कर्म गर्यौँ त्यही अनुसार त्यो सूक्ष्म शरीर निर्माण हुन्छ। त्यही सूक्ष्म शरीर सँगसँगै अर्को एउटा उपप्राण, प्राणको विषयमा त मैले भने, उपप्राणको विषयमा पनि अलिकति यहाँहरूलाई भन्न गइरहेको छु। त्यो उपप्राणमा नागप्राण के हो त भन्दाखेरि, नागप्राणले हाम्रो जुन मुखमा डकार आउँछ नि, डकार आउने के हो त भन्दाखेरि नागप्राणको कारणले डकार आउँछ। अनि कुर्म प्राणको कारणले परेला झिमझिम गर्छ, त्यो आँखामा पर्छ कुर्म प्राण। त्यही कुर्म प्राणको कारणले आँखाले देख्ने, हेर्ने, झिमझिम गर्ने सारा काम केले गर्छ भन्दाखेरि कुर्म प्राणले गर्दछ। त्यस्तै देवदत्त प्राणले चाहिँ के गर्छ भने हाई हाल्छ, हाई गर्छ नि मानिस, बेला बेलामा हाई गर्छ नि। त्यो चाहिँ के भन्दाखेरि देवदत्त नामको उपप्राणले त्यो कार्य गर्दछ। अर्को क्रिकलहरूले चाहिँ हाछ्यौँ आउँछ नि नाकबाट, जुन हाछ्यौँ आउने चाहिँ के हो त भन्दाखेरि क्रिकल प्राणले त्यस्तो गर्दछ। त्यस्तै धनञ्जय प्राण चाहिँ शरीरको जुन तापक्रम, सम्पूर्ण शरीरमा भएको जुन तापक्रम छ त्यो नै धनञ्जय प्राण हो। त्यो हृदयमा रहन्छ, त्यो उपप्राणको रूपमा हृदयमा बढ्दछ। धनञ्जय प्राण छन्जेल यो जीवन रहिरहन्छ, धनञ्जय प्राणले छोडेपछि यो जीवनको मृत्यु हुन्छ। त्यसरी 5 प्राण र 5 उपप्राणले हाम्रो शरीरमा काम गरिरहेको। त्यसकारण हाछ्यौँ आयो, हाई आयो, हिक आयो, होइन, परेला झिमझिम गर्ने परेला इत्यादि के हुन्छ भने तापमान, यो के हो त भन्दाखेरि प्राणकै तलमाथि हुँदाखेरि यो हाम्रो जीवनमा देखा पर्दछ। त्यसकारण कहिलेकाहीँ हाई धेरै आयो, हाछ्यौँ धेरै आयो, हिक धेरै भयो, होइन, आँसु आयो अथवा परेलाले काम गरेन भनेदेखि के हुन्छ भन्दाखेरि हाम्रो प्राणले शरीरमा राम्रोसँग काम गरेन। त्यस कारणले यसमा समस्या आयो, रोग आउनेवाला छ अथवा रोग हुँदैछ, कुनै पनि रोगले एट्याक गर्दैछ अथवा प्राणलाई समस्या परेको छ भन्ने कुरा जनाउँछ। यसरी यो 19 तत्त्वले के गर्दछ भन्दाखेरि 5 प्राणसहित 19 तत्त्वले सूक्ष्म शरीर निर्माण भएको छ। त्यो हामीभित्र छ, त्यो अव्यक्त रूपमा लगेको छ, त्यो देखिँदैन, त्यो सूक्ष्म छ। स्वप्नमा हामी बरु आफूलाई देख्यौँ भने त्यही हो सूक्ष्म शरीर, यो बाहिर देखिँदैन। सूक्ष्म शरीरकै कारणले के हुन्छ भन्दाखेरि, सूक्ष्म शरीर भनेको के हो त भन्दाखेरि सूक्ष्म शरीर भनेको प्रारब्ध हो। प्रारब्धले नै सूक्ष्म शरीर बनेको हुन्छ। प्रारब्ध अथवा भाग्य भनेर भन्छ नि, त्यही सूक्ष्म शरीरको कारणले, सूक्ष्म शरीरले नै त्यो कुरा ल्याउँछ। अर्थात् हाम्रो जुन संस्कार, प्रारब्ध, भाग्य जे जस्तो कुरा छ त्यो सूक्ष्म शरीरमा संस्कारको रूपले बसेको हुन्छ। जबसम्म यो सूक्ष्म शरीर रहन्छ तबसम्म हाम्रो जीवनमा सुख दुःख भइरहन्छ, होइन, अनेक जुनी पाइरहन्छ। 84 लाख जुनी भनेको छ, 84 को हेरोफेरो लाउनु पर्छ भनेर भनिएको। यो के कारणले भन्दा यही सूक्ष्म शरीरको कारण।
माया मोह पनि यसैमा छ, आसक्ति यसैमा छ, इच्छा पनि यसै छ। यो इच्छा शरीर पनि, यसमा इच्छाहरू समेटिएर बसिया हुन्छ। यसमा छाप छाप जसरी अक्षरहरू छापिन्छ त्यसै गरी छापिएर यो शरीरको कहाँ बसेको हुन्छ भन्दाखेरि बुद्धि, मनोबुद्धि चित्त अहङ्कारमा लेपन भएर बसेको हुन्छ। हाम्रो जीवन हामीले गरेको कर्मको जुन संस्कार छ, यो जन्मको संस्कार अथवा यो जन्मको कर्मको संस्कार, अघिल्लो जन्मको कर्म संस्कार, कयौँ जन्मको कर्मको संस्कार कहाँ गएर बसेको हुन्छ भन्दाखेरि मनोबुद्धि चित्त अहङ्कारमा प्रिन्ट भएर बसेको हुन्छ। अनि त्यसले संस्कार बनाउँछ, त्यसले प्रारब्ध दिन्छ, भाग्य हुन्छ त्यसैमा, र त्यसैले हामीलाई डुलाउँछ। संसार नरकमा पनि घुमाउने त्यही हो, स्वर्गमा लैजाने पनि त्यही हो, चोला फेर्ने भने पनि त्यही हो। अब कतिपय मान्छेहरू मरेपछि भूत प्रेत हुन्छ भन्छन्, पिशाच हुन्छ भन्छन्, त्यो पनि यसैको कारणले भएको। अब त्यसमा ज्यादा आसक्ति भएको, ज्यादा राग द्वेष भएको, काम क्रोध आदि लोभ आदि जुन विकार यसमा ज्यादा छ भने त्यो पिशाचको रूपमा, भूत प्रेतको रूपमा पनि त्यो प्रकट हुन सक्छ। त्यसैलाई हामी सूक्ष्म शरीर हुन्छ, जसलाई अङ्ग्रेजीमा एस्ट्रल बडी भन्छ। एस्ट्रल बडी, सटल बडी अथवा युनिभर्सल बडी पनि भन्दछ। युनिभर्सल भनेको विश्वसम्म, विश्व जताततै विचरण गर्न सक्ने भएको हुनाले युनिभर्सल युनिभर्सल भनिएको हो। एस्ट्रल भनेको पनि घुम्ने, एस्ट्रलको अर्थ पनि घुम्ने नै, जसलाई लिङ्ग शरीर, प्राण शरीर, वायु शरीर, ब्राह्मण्डिक शरीर अब विभिन्न नाम दिएको छ शास्त्रमा। अब यो शरीर किन निर्माण भयो मैले भनिसकेँ, कर्मको कारणले यो शरीर बनेको हो। कर्म समाप्त भएपछि यो शरीर पनि समाप्त भयो। त्यसैले सन्यासको कुरा आएको यहाँबाट। सन्यास भनेको पनि सम्पूर्ण कर्मलाई त्याग गर्नु नै सन्यासको त्याग हो। सन्यासी हो, कपडा लाउँदैमा सन्यासी हुँदैन, कर्मको त्याग गरेर मात्रै सन्यासी हुन्छ। भनेको सम्पूर्ण संस्कारलाई छोडिदिनु, सम्पूर्ण प्रवृत्तिहरूलाई छोडिदिनु, निवृत्तिमा जानु नै सन्यास हुनु हो। जुन सन्यास मार्गमा गएपछि अहङ्कारको नाश हुन्छ। अहङ्कार भनेकै यही एस्ट्रल बडीमा रहेको संस्कार हो, प्रारब्ध हो, भाग्य हो। यसमा रहेका जति पनि संस्कारहरू, कर्मका जुन कर्मका रेखाहरू छन्, त्यो सबै रहिरहेसम्म अहङ्कार रहन्छ। अहङ्कार भनेको अज्ञानता हो, अविद्या हो, अज्ञानता हो। अहङ्कार भनेको माया पनि भनेर भन्न सक्छौँ हामी। माया जान्न नसक्ने, बुझ्न नसक्ने अथवा छेकबार पनि भन्न सकिन्छ। आत्मालाई यही अहङ्कारले छेकेको छ। यो शरीरले त्यसैले आत्मालाई देख्न सक्दैन, ईश्वरलाई देख्न सक्दैन भनेर भनिएको कारण पनि त्यही हो। ईश्वरलाई देख्न नसक्नु पनि कारण यही हो, सूक्ष्म शरीरकै कारणले देख्न सक्दैन ईश्वर। यो अहङ्कारको नाश नभएसम्म आत्मदर्शन हुँदैन अथवा मानिसले सन्यास पनि लिन सक्दैन। सन्यास भनेकै अहङ्कारको नाश अथवा मायालाई जित्नु अथवा मायाबाट पार हुनु, अहङ्कारको नाश गर्नु अथवा संस्कारलाई समाप्त गर्नु। कर्म संस्कार भन्छ। कयौँ जन्मको संस्कारलाई, जुन कर्ममा आफूले गरेको राम्रो नराम्रो कर्मको जुन संस्कारलाई मेटाएर सत्कर्महरू गर्दै त्यसमा आसक्ति रहित भएर, इच्छा रहित भएर, निष्काम भएर पार हुनुलाई नै मुक्ति भनेर भनिन्छ। जसरी यो अहङ्कारको नाश हुन्छ तब व्यक्ति नाम रूप जाति पेसाको जुन विचार लिएको जुन शरीर छ त्यो पनि नाश हुन्छ र त्यो व्यक्ति के हुन्छ भने निराकार चेतन आत्मा, निराकार चेतन आत्मालाई देख्न थाल्दछ अथवा त्यसको नजिक पुग्दछ। अनि मात्रै त्यो अहङ्कार मेटिन्छ। चेतन, शुद्ध चेतन तत्त्वलाई देखेपछि अथवा त्यसमा पुगेपछि यो जुन अहङ्कार मेटिन्छ। जस्तो एउटा उदाहरण, हिमालयबाट आएको नदी जुन उसको स्पिडले दौडिन्छ र उसले एउटा आफ्नो नाम लिएको हुन्छ, उसको एउटा आफ्नो के अरे प्रभाव हुन्छ, उसको एउटा आफ्नो आवाज हुन्छ। त्यो अहङ्कार, त्यसको जुन आवाज छ, जुन प्रभाव छ, जुन उसको जुन हिँडाइ छ, त्यो एउटा अहङ्कार हो। उसको नाम छ, त्यो एउटा अहङ्कार हो। जब त्यो जाँदा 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 समुद्रमा गएर मिसिन्छ, समुद्रमा मिसिएपछि त्यो के हुन्छ भन्दाखेरि अब त्यहाँ त्यो नदीको नाम त्यहाँ हुँदैन समुद्रमा। त्यो समुद्रको जलमा गएर मिसिएपछि अब नदीको फलानु नदीको जल यो, फलानु नदीको जल यो भनेर समुद्रमा छुटिने, त्यो एउटै हुन्छ। त्यो शुद्ध चेतनमा जसरी आत्मा पुग्दछ अथवा हाम्रो शरीरले शुद्ध चेतनलाई देख्दछ, तब बीचको सूक्ष्म अहङ्कार अथवा सूक्ष्म शरीर मेटिन्छ। अब ऊ समुद्र भन्छ, अब ऊ नदी हुँदैन, ऊ
ऊ नदीको प्रभाव पनि हुँदैन, नदीको गडगडाट पनि हुँदैन, नदीको जुन जुन चाल छ त्यो पनि हुँदैन, र नदीको नाउँ पनि हुँदैन। यो नदी भन्ने पनि हुँदैन, त्यो समुद्र हुन्छ। हो त्यो अवस्थामा जानेलाई चाहिँ मुक्ति भनिन्छ। त्यो सूक्ष्म शरीरको कारणले नै जीव तत्त्वले आत्मतत्त्व अथवा ब्रह्म तत्त्वलाई जान्न सक्दैन। त्यसकारण यो सूक्ष्म शरीर संस्कार मेटिनु पर्दछ। संस्कार नमेटेसम्म संस्कृतिमा जान सक्दैन मानिस। संस्कारलाई मेटाएर मात्रै संस्कृतिमा प्रवेश हुन्छ। संस्कृतिमा प्रवेश भएपछि मात्रै सभ्य हुन्छ मानिस। सभ्य भएपछि मात्रै अनुभूतिमा पुग्दछ, वास्तविकतामा पुग्दछ, सत्यमा पुग्दछ। तब त्यो जीवनको सार्थकता के हो भन्ने कुरा तब उसले बुझ्दछ। नभएसम्म ऊ अन्धकारमै हुन्छ, अहङ्कारमै हुन्छ, अविद्यामै हुन्छ, मायामै हुन्छ। यही नै के हो त भन्दा सूक्ष्म शरीरको वास्तविकता हो। सूक्ष्म शरीर के हो भन्ने कुरा मैले जुन भन्न खोजेको थिएँ त्यो कुरालाई यहाँहरू समक्ष मैले राखेको हुँ। यसलाई राम्रोसँग बुझ्न सक्यो भने र यसलाई राम्रोसँग बुझेर यसबाट पार हुन सक्यो भने ज्ञानी ध्यानी आनन्दित आनन्दमा हामी जान सक्छौँ। त्यो जीवन सुखी हुन्छ र जीवन पनि सफल हुन्छ। वास्तविक जीवनको सफलता पनि त्यही स्थितिमा पुगेपछि मात्रै हामीले पाउन सक्छौँ। त्यसकारण सूक्ष्म शरीर हाम्रो जीवनमा यसरी बसेको छ, तर बाहिर देखिँदैन। यो अव्यक्त रूपमा छ, अत्यन्तै सूक्ष्म छ। त्यो सूक्ष्म भएको कारणले अनि बाहिर हामीले देख्नु अब इन्द्रियहरू त छन् त देखिन्छ, तर इन्द्रियले कसरी काम गरिरहेको छ भन्ने कुरा देखिएको हुँदैन। त्यो अव्यक्त छ। यति भन्दा यहाँहरू समक्ष म आज यो सूक्ष्म शरीरको व्याख्या विस्तारमा राखेको छु, जसबाट यहाँहरूले पूर्ण लाभ लिनुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूबाट बिदा चाहन्छु। हस्, नमस्कार।